तपाईँको परिचय? म विष्णु प्रसाद चौबे, कपिल वस्तु सदरमुकाम तौलिवा मेरो घर हो। हजुर, म बाल मैत्री स्थानीय शासन सङ्घीय मान्यता सामान्य प्रशासन मन्त्रालयद्वारा बाल मैत्री राष्ट्रिय सहजकर्ताको रूपमा परिचालित छु। मलाई सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले बाल मैत्री राष्ट्रिय सहजकर्ताको रूपमा ट्रेन गरी अहिले म स्थानीय तहहरूमा परिचालित छु। हजुर, र मेरो परिचय यही हो। कहिलेदेखि यो बालबालिकाको क्षेत्रमा संलग्न हुनुहुन्छ सर तपाईँ प्रत्यक्ष रूपमा? यसमा सन् 2002 बाल बालिका तथा महिलाहरूको लागि विकेन्द्र कार्य भनेर टकाउ डिसेन्ट्रलाइज एक्सन फर चिल्ड्रेन एन्ड वुमेन भन्ने नेपाल सरकारको तत्कालीन स्थानीय विकास मन्त्रालयद्वारा एउटा नेपाल सरकारको प्रोजेक्टको रूपमा सञ्चालित थियो। त्यतिखेरदेखि यसमा बाल बालिका महिलाको क्षेत्रमा लागेको हुनाले अनि त्यसपछि बाल मैत्री स्थानीय शासन पद्धति 2068 असारको 21 गतेबाट जारी भएपछि त्यसमा फुल टाइम समर्पित छु र त्यसैमा बाल मैत्री स्थानीय शासन अभियानमा स्थानीय तहमा लागेको छु। भनेपछि तपाईँको अहिलेको कार्यक्षेत्र, अहिलेको विज्ञता, अहिलेको अनुभव सबै बालबालिकासँग सम्बन्धित बाल मैत्री स्थानीय शासन प्रवर्धन सम्वर्धनमै बितिरहेको छ। हो, जस्तै बाल मैत्री स्थानीय शासन पद्धतिले स्थानीय सरोकारवाला जनप्रतिनिधिहरूलाई र विषयगत कर्मचारी विभाग शाखा महाशाखामा यो सघन रूपले परिचालन हुँदाखेरि त्यहाँको कार्यदक्षता समेत बढाउँछ र समाजमा दिगो सचेतना ल्याउँछ र जनप्रतिनिधिहरूको काम कर्तव्य अधिकारलाई यसले बोध गराउँछ। हजुर, यस हिसाबले अब हामी यो बाल अधिकार बाल दिवसको सङ्घारमा पनि छौँ। नेपालमा बालबालिकाहरूको स्थितिलाई तपाईँले नजिकबाट बुझिराख्नु भएको हिसाबबाट हामीसँग सेयर गर्नु पर्दाखेरि अवस्था कस्तो पाउनु भएको छ? बालबालिका हाम्रो राज्यको कानुन अनुसार जन्मदेखि 18 वर्ष मुनिका उमेरको आधारमा बालबालिका हुन्। बाल मैत्री व्यवहार गर्दैदेखि चाहिन्छ। बाल बालिकाको स्थिति हेर्दाखेरि जहाँ बाल मैत्री स्थानीय शासन पद्धति सघन रूपले स्थानीय तहले सम्बोधन गरेको छ, कार्यान्वयन गरेको छ भने त्यहाँ बाल बालिकाको अवस्था जस्तै बाल अधिकारको, उनीहरूको पोषणको, अब जस्तै NFLG, CFLG, न्युट्रिसन फ्रेन्डली लोकल गभर्नेन्स, चाइल्ड फ्रेन्डली लोकल गभर्नेन्स, पोषण मैत्री र बाल मैत्री स्थानीय शासन सँगसँगै जाँदा त्यहाँ बाल बालिकाको बाल विवाह, बाल श्रम, बाल हिंसा, बाल कुलत एकदम न्यूनीकरण भएको देखेको छु। र घोषणा मात्रै होइन, यसको यदि निरन्तर घोषणाको निरन्तर दिगोपना छ भने एकदम सकारात्मक परिवर्तन प्रत्यक्ष देखेको छु। तर जहाँ बाल मैत्री स्थानीय शासन सघन रूपमा कार्यान्वयन छैन, एउटा बाल समूह बाल सञ्जालको रूपमा मात्रै गठन भएर कुनै पद्धति छैन, कुनै सिस्टम छैन, कुनै स्टेप छैन, कुनै सूचकको आधारमा काम गर्ने छैन, त्यहाँ बाल विवाहको सङ्ख्या निकै प्रचुर मात्रामा बढेको छ। हजुर, बाल बालिका श्रममा छन्, बाल बालिकाले दुःख पाएका छन्, कुपोषणको अवस्था छ। हजुर, बाल बालिका बाल समूहमा छैनन् भने बाल बालिका अब हप्तामा 1-2 दिन त पढाइ छोडेर खेलमा संलग्न भएको देखेको छु। विभिन्न मेलापातमा पसल थापेको बसेको देखेको छु। त्यस कारणले बाल बालिकाको चौतर्फी विकास गर्नका लागि एक मात्र राष्ट्रिय अवधारणा बाल मैत्री स्थानीय शासन हो। यसले छिटो होइन, दिगो रूपमा यसले बाल बालिकाको हक, अधिकार, आनी बानी, व्यवहार, मूल्य मान्यता, वातावरण, व्यवहार, बोली,
सबैलाई बिस्तारै सुधार गर्दै जान्छ र आनी बानी पर्छ अभिभावकमा, सरोकारवालामा, जनप्रतिनिधिमा, कार्यान्वयनकर्तामा, नीति निर्माणकर्तामा, बाल बालिकामा, सबैमा परिवर्तन भएको देखेको छु। हजुर, अब यही सन्दर्भमा हाम्रो भक्तपुरका चारवटा नगरपालिकाहरूमध्येमा साँगोनारायण नगरपालिका पनि बाल मैत्री नगरपालिकाको रूपमा घोषणा भएको छ। यो उपत्यकाकै पहिलो नगरपालिका पनि हो। यहाँ पनि तपाईँसँग तपाईँ प्रत्यक्ष जोडिनु भएको मलाई जानकारी छ। यस हिसाबले साँगोनारायणको अवस्थालाई तपाईँले कसरी ग्रहण गरिराख्नु भएको छ सर? अब साँगोनारायण नगरपालिका बाल मैत्री स्थानीय शासन युक्त उपत्यकाको पहिलो नगरपालिका हो। हजुर, हरेक वडामा बाल मैत्री सहजकर्ता कार्यरत छन् र घोषणा सबै सूचक कुरा गरेर घोषणा भयो। हजुर, त्यसको निरन्तर दिगोपनामा सबै वडामा त भन्न सक्दिन, केही वडाहरूमा निकै कमी कमजोरी छ। जस्तै इटा भट्टामा बाल श्रमिक छन् छैनन्, नियमित अनुगमन र त्यसलाई पुनर्स्थापनाका कुरा, बाल विवाह, यदि बाल विवाह भनेको कुनै अब ज्वरो सन्चो पार्ने क्याप्सुल होइन, आज बाल श्रम, बाल विवाह, बाल हिंसा हुन्छ, भोलि रात रात भइदिन्छ, यो रेगुलर चलिरहने कार्यान्वयन पद्धति हो। हजुर, तसर्थ इटा भट्टामा रेगुलर अनुगमन हुनुपर्ने, त्यो अनुगमनबाट बाल श्रमिक छन् भने इटा भट्टावालासँग नीति नियम अनुसार केहीमा सुन्नामा आएको छ र 20 वर्ष मुनिको कसैले विवाह गरे गराएमा तुरन्त समाधान गर्नुपर्ने अथवा भएन भने कानुनी कारवाही गर्नुपर्ने, यसमा अलिअलि कमी कमजोरी देखिएको छ र सहजकर्ताहरू जुन छन् सहजकर्ता कम्तीमा फिल्डमा 22 दिन परिचालन हुनुपर्छ, त्यसमा पनि अब अलिकति कहीँ कहीँ कुनै कुनै वडामा वडा सहजकर्तालाई प्रशासनिक काममा पनि लगाएको सुनेका छौँ। अब यही असोच को 15 गते भित्रै हरेक वडामा जाँदैछु। अब हजुर, त्यहाँ अनुगमन र सूचकको अवस्था के छ, होइन, सूचकको अवस्था कस्तो छ, अब त्यो प्रकारले साँगोनारायण नगरपालिका एउटा नमुनाको रूपमा हो। तर अब यो कुनै कुर्सी किनेर ल्याएर बजार जस्तो, बिल्डिङ बनाए जस्तो यो पद्धति होइन, यो सामाजिक पद्धति हो। यसमा आज 100 छ, भोलि 80 हजार छ, तर त्यसलाई फेरि 100 पुर्याउनु पर्छ। अब यसका सूचक 51 छन्, 38 सयमा 100 नै पुरा गरिराख्नु पर्छ, 7 वटा 95% 7 वटा, 80% न्यूनतम 6 वटा। त्यस कारणले सूचकको उतार चढाव स्वाभाविक हो, तर निरन्तर चलिरहनु पर्छ यो सामाजिक क्षेत्रमा। अनि नगरले बजेट पनि विनियोजन गरेको छ, विभिन्न किसिमको संस्थागत संरचनाहरू पनि छन्। तर अब जुन रूपले सम्पूर्ण सरोकारवाला स्वास्थ्य, शिक्षा, महिला, खाने पानी, पञ्जीकरण, बाल बालिका, जनप्रतिनिधिबाट यसलाई 100 टिकाइराख्नुपर्छ, त्यसमा अलिअलि कमी कमजोरी देखेको छौँ र त्यसलाई समाधान गर्न यहाँको जनप्रतिनिधि लागि पर्नु हुनेछ। हाललाई हजुर हजुर, अनि यहाँको सबैभन्दा राम्रो पक्ष चाहिँ के पाउनु भएको छ सर? यो बाल मैत्री घोषणा पछाडिका क्रियाकलापहरूको सन्दर्भमा, दिगोपनाको सन्दर्भमा सबभन्दा राम्रो पक्ष यसमा के छ भने, जुन जनप्रतिनिधिहरूको सोच थियो नि, हजुर, भौतिक पूर्वाधार मात्रै विकास हो, सामाजिक कुरामा लगानी प्रतिफल दिँदैन, यो कुरामा हामी के खुसी छौँ, सबैभन्दा ठुलो विकास सामाजिक विकास हो। अब यसमा जनप्रतिनिधिहरूको ध्यान सामाजिक विकासप्रति अग्रसरता देखेका छौँ र इनिसिएसन पनि लिनु भएको छ, जिम्मेवारी पनि लिनु भएको छ, दायित्वबोध पनि भएको छ र उहाँहरू बजेट पनि विनियोजन गरेर यसलाई कडाईका साथ अगाडि बढाएको हुनाले स्थानीय सरकार सञ्चालन 2074
परिच्छेद 3 दफा 12 उपदफा 2 को ग अनुसार पूरा समिति को काम कर्तव्य अधिकार अन्तर्गत धेरै जसो काम कर्तव्यहरू यो बाल मैत्री स्थानीय शासनले गर्दा जनप्रतिनिधिहरू सम्पादन भएको देखेका छु। त्यसै हुनाले जनप्रतिनिधिहरूको इच्छा आकांक्षा यसप्रति अग्रसरता पाएको छु। अनि यो जुन नगरपालिकाले बालमैत्री सहजकर्ता भनेर वडागत रूपमा नियुक्ति दिएर परिचालन गरिरहेको छ, उहाँहरूले पाउनुपर्ने जस्तै तालिमहरू, सहजीकरणका लागि अभिमुखीकरणहरू, त्यो सबै प्राप्त गर्नुभएको छ? सुरुमा सहजकर्ताको 4 दिनको तट हुन्छ, त्यसपछि प्रत्येक महिना सहजकर्ताहरूको पालिकामा मिटिङ हुन्छ, पुनरावलोकन हुन्छ। सहजकर्ता त दक्ष हुनुहुन्छ, अब कोही नयाँ सहजकर्ता चेन्ज भयो छोड्यो, त्यसलाई छुट्टै यहाँका सरहरूले सिकाउनुहुन्छ, विभागीय प्रमुखहरूले, नत्र भने सबै सहजकर्ता, जस्तै हजुरको छिमेकमा पनौती नगरपालिका छ नि, हो छ, अहिले नेपालमै बाल मैत्री स्थानीय शासनको निरन्तर दिगोपनामा टप छ, त्यहाँ अत्यन्त राम्रो बाल मैत्री स्थानीय शासनलाई लिनु भएको छ जनप्रतिनिधिहरूले, सरोकारवालाहरूले, त्यहाँका बाल बालिकाहरूले, क्षमता बढेको छ। कहीँ पनि 20 वर्ष मुनिको विवाहको सुएको आयो भने चारै तर्फबाट एउटा सकारात्मक आक्रमण जस्तो हुन्छ, यस्तो छ त्यहाँ फेरि। र अहिले पनौती नगरपालिका नेपालकै टप बाल श्रम मुक्त घोषणा हुँदैछ फेरि, यही मलाई लाग्छ 29 गते। भनेपछि नयाँ भयो त्यो कुरो चाहिँ फेरि अझ भनेपछि एकदम राम्रो, यसले दिगोपना ल्याउँछ, यसले लगानी, आर्थिक लगानी कम गर्दो रहेछ, हिंसा दुर्व्यवहार चोरी चकारी कम गर्दो रहेछ, सिधी कम गर्दो रहेछ, घरभित्रको वातावरण व्यवहार बोलीमा सामञ्जस्यता ल्याउँदो रहेछ, कति आनन्द आउँदो रहेछ जब गाउँमा गए भने बच्चाहरूले अभिभावकहरूले भनेका कुरा सुन्दाखेरि, किन यो त पैसाले किन्नै नसक्ने, पैसाले सामाजिक विकास किन्नै नसक्ने कुरो हो। अब अब यो फर्निचर किने जस्तो होइन कि ल्याए सोम रूपबाट बस्न युज गर्यो, यो अलि ढिलो प्रगति यसको प्रतिफल देखिन्छ। हो, अब यो बालमैत्री नगरपालिकाकै सन्दर्भमा, अब चाङ्गुकै सन्दर्भमा भन्ने हो भने अनुगमनको पाटो अलि कमजोरी भएको तपाईँले पनि महसुस गर्नु भएको छ सर? हो, महसुस गरेको छु। हजुर, जस्तै हरेक 3-3 महिनामा वडा समितिले, वडा बाल मैत्री स्थानीय शासन समितिले वडाभित्रका स्कुल विद्यालय भयो, कलेजहरू भयो, त्यसपछि भट्टाहरू भयो, व्यवसायहरू अनुगमन गर्नुपर्छ, र हरेक 4-4 महिनामा पालिकाद्वारा, नगरपालिकाद्वारा वडामा अनुगमन गर्नुपर्छ, चेकलिस्ट छ यसको। हजुर, यसको बाल मैत्री स्थानीय शासन नगर समिति छ, बाल मैत्री स्थानीय शासन नगर बाल अधिकार समिति छ उपमेयरजीको अध्यक्षतामा। हजुर, त अब उहाँहरू बोलाउनु भएको छ कि एकचोटि झकझकाएर एकचोटि फेरि प्रोसेसहरूमा कार्यपी अगाडि बढ्नुपर्छ, यसपालि अब त्यहाँ पुग्नु छ। हजुर, यो भयो। अब जस्तै हाम्रै नगरपालिकाको सन्दर्भमा मैले केही समय अगाडि एउटा रिपोर्टिङ पनि गरेको थिएँ, यो जस्तै घोषणा अगाडि ठाउँ ठाउँमा पसल पसलमा वडागत रूपमै यो जस्तै यो बाल बालिकालाई सुर्तीजन्य पदार्थ बेच्न पाइँदैन भनेर त्यो पोस्टर पनि टाँसिएको थियो, तर अवस्था भनौँ न त्यो चाहिँ टाँसिएको छ, तर अहिले पनि अब फिल्डमा हामी गयौँ भने बालबालिकाकै हातमा थमाइएको हामी देख्न सक्छौँ, यो अवस्था चाहिँ कसरी सिर्जना भयो होला सर? यी कुराहरू हजुरले उठाइदिनुपर्छ, हो एकदम राम्रो, किनभने यो त राज्य बालमैत्री स्थानीय शासन, बालमैत्री स्थानीय शासन मात्रै होइन, यो त सुदृढ सक्षम जवाबदेही स्थानीय शासन राज्यको बनाउने हो, त्यस कारणले हजुरले यो कुरा उठाउनु हो अत्यन्त राम्रो हो, त्यस सफा पाइएछ कि आखिर सहजकर्ता पनि छन्, संरचना पनि छ, किन अनुगमन हुँदैन, किन पछिल्लोलाई कारवाही हुँदैन। अनि यो जस्तै बालमैत्री घोषणा भइसके पछाडि तथ्याङ्कमा चाहिँ त्यो देखिएको छैन, यो बाल विवाहको स्थितिमा अलिकति परिवर्तन आएको हो सर? हो,
जस्तो तथ्याङ्क चाहिँ नदेखिने, तर अब हामी हेल्पपोस्टहरूमा गयौँ भने त्यहाँ बाल बालिका भनौँ न त्यो कम उमेरमै गर्भवती हुने तथ्याङ्क त देखिएको छ नि सर। यो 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 19 वर्षका छोरी मान्छे टिबी खोप लगाउने हो, त्यसो मतलब टिबी खोप अब पहिलो गर्भमा दुईटा, दोस्रो गर्भमा त नभनौ, पहिलो गर्भमा दुईटा टिबी खोप लगाउने हो। अब त्यहाँ पनि देखा परेको छ, स्वास्थ्य कर्मीहरूले भन्छन् कि 18-20 वर्ष मुनिका टिबी खोप लगाउन आएको देखिएको छ। त्यसै हुनाले उहाँहरू अलिकति चनाखो हुँदै हुनुहुन्छ, अब हजुरहरूले पनि यो कुरा उठाइदिनु, किनभने अब म त एउटा सहजकर्ता मात्रै हो, बोलायो भने मात्र जाने हो, एकदम होइन, म त मेरो श्रम किन्ने हो उहाँहरूले, मेरो दक्षता किन्ने हो, सञ्चीकरण किन्ने हो, गर्ने हो उहाँहरूले, यसरी हो। त्यही हुनाले बेला बखतमा हजुरहरूले झट्काइदिनु भयो भने यो देशैभरिलाई राम्रो हुन्छ, एउटा सकारात्मक रूपले। हजुर, अब समग्रमा हाम्रो चाङनारायण नगरपालिकालाई तपाईँको सल्लाह सुझाव के छ सर, यो बाल मैत्री स्थानीय शासनकै सन्दर्भमा? मलाई मेरो तर्फबाट के छ सुझाव भने, आदरणीय जनप्रतिनिधिहरू, सबै साहु महाजन व्यापारी उद्योगी व्यवसायीहरू, हजुर, सबै शिक्षा क्षेत्रका, सबै स्वास्थ्य क्षेत्रका, सबै बालबालिका अर्थात् त्यहाँका सम्पूर्ण राजनीतिज्ञ, सम्पूर्ण कार्यपालिका जनप्रतिनिधिलाई मेरो तर्फबाट एउटा आग्रह के छ भने, देशैको तर्फबाट बालमैत्री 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 मात्रै चाङ्गु नारायणले गरेको होइन। यदि चाङ्गु नारायण नगरपालिकाले बालमैत्री स्थानीय शासनको सार्थक दिगोपना गर्यो भने देशलाई बनायो, सुदृढ नेपाल आमाको सपनालाई साकार गर्यो, बाल मैत्री स्थानीय शासन जुन नेपाल सरकारको लक्ष्य हो, त्यो लक्ष्य सुदृढ सक्षम जवाबदेही स्थानीय शासन बनायो, न कि चाङ्गु नारायण मात्रै बाल मैत्री। त्यही हुनाले यो महान काममा सबै शरीक हुनुपर्छ। यसले लिजा जेसी मूल्याङ्कनमा पनि नगरलाई सम्मान गर्छ र अग्रम पङ्क्तिमा यो नगर जान्छ, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, राजनीतिक रूपले। त्यही हुनाले मेरो सम्पूर्ण नगरवासीलाई आग्रह छ कि सुदृढ सक्षम जवाबदेही स्थानीय शासन बनाउने काममा लागौँ, मागौँ, जागौँ।